के हजुरहरू कुनै पनि जब एप्लाई गर्नको निम्ति भनेर आफ्नो मोबाइल अथवा कम्प्युटरबाट सिभी बनाउन चाहनुहुन्छ? हो साथीहरु, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुलाई यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी यदि हजुरहरूले कुनै पनि युरोपियन कन्ट्री अथवा नेपालमा पनि जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले सिभी खोज्छ अहिलेको जमानामा हैन, तपाईले सिभी बनाउनु पर्ने हुन्छ जहाँ तपाईको फुल डिटेल इन्फर्मेसन समेटिन्छ। आजको भिडियोमा विशेष गरी तपाईलाई मोबाइलबाटै साइबरमा नगइकन 1 रुपैयाँ पैसा खर्च नगरिकन कसरी मोबाइलबाट प्रोफेसनल तरिकाको युरो पास सिभी बनाउन सकिन्छ भनेर तपाईलाई म फुल ट्युटोरियल दिन गइरहेको छु मोबाइलमा लगेर। यदि हजुरहरू पनि मोबाइलबाट बनाउन चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिम समय स्किप नगरी हेर्नुपर्ने हुन्छ। साथै भिडियोलाई एक लाइक गर्नु होला, साथै च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यदि हजुरहरूले आफ्नो हैन जबको लागि एप्लाई गर्न चाहनुहुन्छ भने सिभी बनाउन चाहनुहुन्छ भने सिम्पल तरिकाले तपाईले आफ्नो क्रोम ब्राउजरमा आउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई खोलिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले सिम्पल तरिकाले टाइप गर्नुपर्ने हुन्छ युरो पास सिभी भनेर यहाँनिर देख्न सक्नुहुनेछ। मैले यहाँनिर चाहिँ यहाँ टाइप गरिदिसकेको छु युरो पास सिभी भनेर यहाँ तपाईले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले अगाडि देख्न सक्नुहुनेछ क्रिएट योर युरो पास सिभी युरोपियन युनियन भनेर एउटा वेबसाइट आएको छ। एकदमै यो चाहिँ जेन्युन वेबसाइट, प्रोफेसनल वेबसाइट रहेको छ हैन। यहाँ तपाईले क्लिक गर्नुपर्छ एकचोटी। त्यसपछि धेरै मान्छेहरू व्यक्तिहरू झुकिने भनेको यहाँबाट कहाँ जाने हो आएन भनेर मलाई सोधिराख्नु भएको हुन्छ। त्यसपछि हैन सुरुचोटि म पनि झुकिएको थियो। हामीले जानुपर्ने भनेको यो पर्पल कलरको लिङ्कमा क्रिएट योर युरो पास प्रोफाइल भनेर यहाँ मैले चिन्ह लगाइदिरहेको छु हजुरहरूलाई। यहाँनिर तपाईहरु क्लिक गर्ने बित्तिकै तपाईलाई आइहाल्छ। क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तपाईले अब यहाँनिर चाहिँ रजिस्टर गर्दिनु हो नत्र कन्टिन्यू एज अ गेस्ट गर्दिनु होला। यति गरिसकेपछि तल जानु होला। यहाँ क्रिएट माई प्रोफाइल भनेको छ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ पेन्सिनको आइकन रहेको छ। यहाँनिर तपाईले टच गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि पर्सनल इन्फर्मेसन भनेर आएको छ युरो पास 1 2 3 4 फर्म भर्नुपर्छ तपाईले। अनि फर्म भरिसकेपछि तपाईले राम्रोसँग युरो पास सिभी पाउनुहुनेछ। अब यहाँ तपाईले डिटेल रूपमा बुझाउन गइरहेको छु, भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नु होला। अब यहाँ सेलेक्ट यहाँ ल्याङ्ग्वेज भनेको छ। ल्याङ्ग्वेज भनेको इङ्ग्लिसै हो, हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज। डेट फर्मेट भनेको चाहिँ 2000 हैन 19। अब कुनको डेट चाहिन्छ तपाईलाई? नयाँ सिभी खालको हैन, नयाँ डिजाइनको सिभी चाहिन्छ कि 2019 को चाहिन्छ कि तपाईको यहाँ 2019 हैन। अब यहाँनिर धेरै रहेको छ। अब यसलाई केही नगर्दा पनि भयो सिलेक्ट डेट फर्मेटलाई। अब हामीले गर्नुपर्ने कुरा भनेको यो फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ भरिहालौँ है त। यहाँ मैले भट्टाभट भर्न आँटेको छु देख्न सक्नुहुनेछ। जस्तै यहाँ मेरो फर्स्ट नेम मैले भरिहाल्छु। फर्स्ट नेम भरिसकेको छु। अब म मेरो लास्ट नेम भर्छु। लास्ट नेम पनि भरिसकेको छु। डेट अफ बर्थ भर्नु होला तपाईहरुले। यहाँ मैले अब इङ्ग्लिसमा भर्नुपर्ने हुन्छ तपाईले। यहाँनिर चाहिँ मन्थ कहिले जन्मनु भएको हैन। त्यसपछि इयर 2099 कहिले हो हैन 1999 त्यही अनुसार तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। मेरो पनि यहाँ भट्टाभटमा राखि नै हाल्छु। मैले डेट अफ बर्थ पनि राखिसकेको छु। अब यहाँ तपाईले जेन्डर राख्नुपर्ने हुन्छ, मेल फिमेल राखिसकेको छु। नेसनालिटी राख्नुपर्ने हुन्छ। यहाँ नेसनालिटी तपाईले यहाँनिर चाहिँ हैन एनई भन्ने बित्तिकै आइ नै हाल्छ। नेप्लिस आइसकेको छ। अब यहाँ अरू कुराहरू राख्न चाहनुहुन्छ भने एड गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ, नत्र छोडिदिनु होला। यहाँ कन्ट्याक्ट डिटेल मागिरहेको छ तपाईले। यहाँनिर चाहिँ एउटा उ गर्नुपर्ने हुन्छ। के भन्छ तपाईले आफ्नो यहाँ इमेल एड्रेस तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर राख्न गइरहेको छु देख्न सक्नुहुन्छ। म आफ्नो इमेललाई म यहाँ चुज गर्न गइरहेको छु। यहाँ मैले इमेल एड्रेस पनि राखिसकेको छु। अब हैन तपाईले हालसालै चलाइराख्नु भएको तपाईले कम्पनीले तपाईलाई इमेलमा इन्फर्मेसनहरु पठाउन सक्छ। अब भट्टाभट यहाँ तल फोन नम्बर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। होमको फोन नम्बर राख्ने हो कि वर्क मोबाइल नम्बर राख्दा पनि हो। मोबाइलमा मैले टच गरेँ। यहाँ सेलेक्टको बटन रहेको छ। यहाँ सेलेक्टमा गएर यहाँनिर +977 लेख्नुपर्ने हुन्छ तपाईले हैन। कोड हुन्छ नि त हरेक कन्ट्रीको। यहाँ गएर नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले यहाँनिर तपाईलाई ब्लर गरेर दिएको छु तपाईलाई हैन, यो हामीले देखाउन मिल्दैन। फोन नम्बर पनि राखिदिसकेको छु। अब अलिकति तल आउनु भने एड्रेस राख्नुपर्ने हुन्छ। सेलेक्ट गरिदिनु होला। सेलेक्ट गरिसकेपछि
होमको एड्रेस राख्न चाहनुहुन्छ कि काम गर्ने हैन होमको राख्दियौँ हामीले एड्रेस लाइन 1 अनि यहाँ स्ट्रिट नेम पोस्ट बक्स भनेको छ अब यहाँनिर हैन आफ्नो स्ट्रिट कहाँ बस्नुहुन्छ तपाईँ त्यो राख्नुपर्ने हुन्छ हैन मैले यहाँनिर चाहिँ आफ्नो बस्ने ठाउँको टोलको नाम लेख्न गइरहेको छु टोल हैन तपाईले त्यो राख्नुपर्ने हुन्छ ठाउँ र टोलको नाम राखिसकेको छु अब तल अपार्टमेन्ट भनेको छ यहाँनिर अपार्टमेन्टमा राख्दा पनि भयो नराख्दा पनि भयो तपाईले आफ्नो टोलको नामै राख्दा हुन्छ तपाईले टोलको नाम राख्दिनु होला टोलको नाम मात्र राख्दा भइहाल्यो हैन स्ट्रिट एड्रेस लाइन 2 मा राखिसकेको छु अब तपाईले आफ्नो कुन वडा हो त्यो वडा राख्दा पनि भइहाल्यो यहाँ 3 लेख्दिएको छु मैले अब यहाँ पोस्टल कोड भनेको तपाईको काठमाडौँको छुट्टै हुन्छ तपाईको झापा मोरङ सुनसरी छुट्टै हुन्छ काठमाडौँको भनेको 44600 भइहाल्यो हैन पोस्टल कोड राखिसकेपछि यहाँ सिटी कहाँ बस्नुहुन्छ हालचालै तपाईँ यहाँ मैले काठमाडौँ राखिदिएको छु काठमाडौँ यहाँ मैले भइसकेको छ अलिकति तल जानुभयो भने यहाँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ यहाँनिर अब एनी मात्र भन्नुभयो भने नेपाल आइ नै हाल्छ एनपी नेपाल आइसकेको छ यहाँ कन्ट्रीमा तपाईँले तल देख्न सक्नुहुनेछ अब अरू कुराहरू राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ एडको बटनमा गएर राख्नु होला हैन नत्र यति भइ पुगिहाल्यो यति भइसकेको छ अब यति भइसकेपछि यहाँनिर नेक्स्ट गरिदिनु होला हैन नेक्स्ट तल यहाँ तपाईँले देख्न सक्नुहुनेछ नेक्स्ट गरिदिनु होला हैन अब नेक्स्ट गरिदिसकेपछि यहाँनिर चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि न्यू वर्क एक्सपिरियन्स अकुपेसन अर पोजिसन हेड भनेको छ अब तपाईसँग वर्क एक्सपिरियन्स के छ त हैन त्यो तपाईले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ वर्क एक्सपिरियन्स जस्तै मैले वेटर भनेको छु हैन यहाँ वेटर तल आइसकेको छ त्यसपछि भट्टाभट तल जाउँ हैन तपाईले त्यसपछि तपाईले यहाँनिर चाहिँ चुज अल्टरनेटिभ नेम अफ योर अकुपेसन अरू अकुपेसन छ भने पनि यहाँनिर तपाईले राख्दा हुन्छ वेटर पछि के छ तपाईको वेट्रेस भनेको अब छोरी मान्छे भइहाल्यो हैन जस्तै मैले चाहिँ यहाँनिर वेटर स्टाफ राखिदिएको छु हैन अरू के छ नराख्दा पनि भयो अब तपाईले यहाँनिर मेन कुरो भनेको चाहिँ अलिकति तल आउनुभयो भने यहाँनिर इम्प्लोयरमा तपाईँ धेरै व्यक्तिहरू झुकिन्छन् यो भनेको आफ्नो नाम लेख्ने हुने यहाँ कुन व्यक्तिले तपाईलाई जब पर्मिट दिँदैछ वर्क पर्मिट दिँदैछ कुन संस्था हैन त्यो राख्नुपर्ने हुन्छ हैन कुन तपाईले कम्पनीमा जब एप्लाई गर्दै हुनुहुन्छ हैन त्यो तपाईले यहाँनिर चाहिँ मजासँगले चाहिँ यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ जस्तै यहाँनिर चाहिँ मैले वेटर गरेको छ भने रेस्टुरेन्टको नाम लेख्नुपर्ने हुन्छ हैन होटल रेस्टुरेन्ट लजको नाम अब त्यसपछि यहाँनिर तपाईले एजुकेसन एन्ड ट्रेनिङ कुन ट्रेनिङ लिनुभयो कुन अवार्डहरू पाउनुभयो त्यो कुराहरू तपाईले यहाँनिर चाहिँ बिस्तारै हेरेर भर्नुपर्ने हुन्छ अब न्यू एजुकेसन एन्ड ट्रेनिङ एक्सपिरियन्स टाइटल अफ क्वालिफिकेसन अवार्ड तपाईले के पाउनुभयो त हैन कुन अवार्डेड तपाईले कुनबाट तपाईले अवार्ड पाउनुभयो कुन काममा एक्सपिरियन्स हुनुहुन्छ त्यही तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ त्यो लेखिसकेको छ अर्गनाइजेसन प्रोभाइडिङ एन्ड एजुकेसन एन्ड ट्रेनिङ भनेको छ कुन ठाउँबाट तपाईले ट्रेनिङ लिनुभयो हैन त्यो पनि तपाईले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ त्यो लेखिसकेपछि हैन कुन ठाउँमा अब काम गर्नुभयो त्यो लेख्दा पनि भयो काम गर्नुभएछ भने त्यसको वेबसाइट छ भने त्यो कम्पनीको राख्नु होला कुन ठाउँमा तपाईले काम गरेर एक्सपिरियन्स पाउनुभयो सिटी छ यहाँनिर सिटी पनि मैले राखिदिइहाल्छु एकैचोटि राखिदिएँ अब कुन कन्ट्रीमा तपाईसँग एक्सपिरियन्स छ कुन कन्ट्रीमा काम गर्नुभएको त्यो पनि मैले यहाँनिर राखिहाल्छु यहाँनिर मैले एनइपिएल लेख्यो भने भइ नै हाल्छ हैन यस्तो गरेर यहाँनिर अहिले सेलेक्टमा गइसकेपछि नेपाल राखिसकेको छ अब त्यसपछि एड्रेस डिटेल्स कहिलेबाट कहिलेसम्म काम गर्नुभएको त्यो पनि तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ अघि चाहिँ कहिलेसम्म काम गर्न चाहनुहुन्छ त्यो कम्पनीमा लेख्ने हो यहाँ चाहिँ कहिलेबाट कहिलेसम्म काम गर्नुभयो त्यो तपाईले यहाँनिर चाहिँ राख्नु होला मैले कहिलेसम्म काम गरेँ 2020 देखि 2022 सम्म काम गरेँ हैन त्यसपछि यहाँ अनगोइङमा यसरी मोर डिटेल गर्नुभयो भने यहाँनिर फाइनल ग्रेड फिल्ड अफ स्टडी केमा तपाईँ पढ्नु भएको हैन जेनरल पब्लिक एन्ड प्रोग्राम सोसियल आर्ट्स एन्ड ह्युमेनिटिज मैले आर्ट्स एन्ड ह्युमेनिटिज लेखेको त्यो तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ सेलेक्ट फ्रम द अनि यसपछि अरू कुराहरू तपाईँ पढ्नु भएको छ ट्रेनिङ लिनुभएको छ नि यहाँ एड जस्तो छ नि एड फिल्ड अफ स्टडी छ यहाँनिर तपाईले यहाँनिर टच गरेर अरू कुराहरू पनि तपाईले यहाँनिर तपाईले फिल्ड गर्न सक्नुहुनेछ अब अरू मैले पढेको भनेको कम्युनिकेसन टेक्नोलोजी हैन यति भइसकेपछि तल आउनुभयो भने फाइनल ग्रेड के आएको थियो तपाईको +2 भयो अब ब्याचलर हैन ए लेख्दै थेसिस के पढ्नु भएको थेसिस
थेसिस गर्नुभएको छ कि छैन, मास्टरले गर्छ होइन, मास्टरमा छैन भने छोडिदिनु होला। अब त्यसपछि तल आउनु हो भने लेभल अफ सेलेक्ट फ्रम द लिस्ट भनेको यहाँनिर इक्युएफको लेभल के छ, मैले लेभल 1 राखिदिएको छु होइन। टाइप्स अफ क्रेडिट्स, नम्बर्स अफ क्रेडिट्स, यी कुराहरू नभर्दा पनि भयो होइन। त्यसपछि तपाईँले अब के गर्नुपर्छ भन्दाखेरि यहाँ अब नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिदिसकेपछि मेन कुरा आयो हाम्रो पर्सनल ल्याङ्ग्वेज भनेको कम्पलसरी रहेको छ। अब तपाईँको मदर टङ कुन रहेको छ, हामी भनेको नेपाली हो होइन। नेपाली मैले यहाँ राखिदिएको छु, नेप्लिज चाहिँ होला होइन, नेपाली भन्दा नि नेप्लिज भइसकेको छ। अब अरू तपाईँको मदर टङ तामाङ लिम्बू शेर्पा छ भने यहाँ राखिदिनु होला, आउँछ भने प्लस गरेर, छैन भने छोडिदिनु। अदर ल्याङ्ग्वेजको हाम्रो ज्ञान हुनै पर्यो, सेलेक्ट गरिदिए इङ्ग्लिस होइन, इङ्ग्लिस। अब इङ्ग्लिस भइसकेपछि अन्डरस्ट्यान्डिङ लेभल कति छ तपाईँको सेलेक्ट गरिदिनु होला। अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो बेसिक युजर छ कि यहाँ इन्डिपेन्डेन्ट युजर छ कि B1 B2 C1 C2 कति छ, मेरो चाहिँ A2 छ होइन, त्यो अनुसार गर्नु होला। रिडिङ स्किल कति छ, यो चाहिँ मेरो A2 नै छ। त्यसपछि स्पिकिङ कति छ तपाईँको, यो पनि राख्नु। स्पिकिङ चाहिँ मेरो अलिक कम छ, B1 छ। स्पोकन प्रोडक्सन कहाँबाट पढ्नु भएको तपाईँ, बेसिक युजर होइन, त्यो पनि राखिदिनु होला। प्रोफेसनल युजर नराख्दा पनि भयो, सीको चाहिँ। अब यहाँनिर राइटिङ स्किल कति छ, राइटिङ स्किल मेरो A2 छ होइन। अब यो A1 A2 भनेको राम्रो, B भनेको अलिकति नराम्रो, C भनेको अलिक नराम्रो। अरू ल्याङ्ग्वेज आउँछ भने एड गरिदिनु होला, आउँदैन भने डिजिटल स्किल के छ तपाईँको, के कम्प्युटर चलाउन आउँछ भने कम्प्युटर लेखिदिनु होला होइन। कम्प्युटर आइसकेपछि यहाँनिर कम्प्युटर सिङ्गल बोर्ड कम्प्युटर, अब यहाँ चुज पनि गर्नुपर्ने हुन्छ एउटा। तपाईँले हाई नलेज बेसिक नलेज के रहेको छ त्यो तपाईँले चाहिँ गरिदिनु होला। यहाँ भेरी प्रोफिसियन्ट कम्प्युटर युजर ठिकै भनेको छु। माइक्रोसफ्ट आउँछ कि आउँदैन, एक्सेल आउँछ कि आउँदैन यहाँ होइन, पावर पोइन्ट आउँछ कि आउँदैन, यो प्लस गर्नु सक्नुहुनेछ। त्यसपछि तपाईँले गर्नुपर्ने भनेको अब क्रिएट गरिदिनु होला तल होइन, यहाँ तल देख्न सक्नुहुनेछ, क्रिएट गरिदिनु होला। मैले तपाईँलाई छिटो सिकाएँ, तर तपाईँले अलिक राम्रो ध्यान दिएर गर्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँनिर तपाईँले आफ्नो फोटो राखिदिनु होला, एउटा राम्रो तपाईँले खिच्नु भएको फोटो यहाँ सेलेक्ट गरिदिनु होला। यहाँ माथि गएर सेलेक्टको बटन रहेको छ, यहाँ माथि गएर सेलेक्ट, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले एउटा फोटो सेलेक्ट गरिसकेको छु। अब तपाईँले यसलाई अनुहारमा 20 मा पारेर अनुहार यसरी मिलाउनु पर्ने हुन्छ होइन। मिलाइसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ राइट गर्नुपर्ने हुन्छ। अब राइट गर्नको लागि अब यहाँनिर चाहिँ तपाईँको 20 MB साइज लिमिट 20 MB हुनुपर्छ, चाहिँ 20 MB भन्दा माथिको हुनु हुँदैन। यो तपाईँले फोटो अपलोडै भएन भनेर धेरै भन्छन्। र यहाँनिर सेभ गर्ने बटन छैन, हेर्नु है तपाईँले, यो मेन कुरा धेरैलाई प्रब्लम भइरहेको हुन्छ। कम्प्युटरमा मात्रै देखिन्छ। अब सेभ गर्नको लागि यहाँ 3 डट छ नि, यहाँ तपाईँले यो 3 डटमा जानु होला। त्यसपछि यहाँ डेस्कटप साइटमा जानु होला। डेस्कटप साइटमा गइसकेपछि यहाँ तपाईँले तल देख्नुभयो नि अघि सेभ आएको थियो, यहाँनिर अब तपाईँले फोटो हाल्नु सक्नुहुनेछ। जस्तै यहाँ मैले अब यहाँनिर फोटो फेरि हाल्नु भनेको छ, मैले फेरि फोटो यहाँ मैले हाल्नु आँटिरहेको छु। अब यहाँनिर गइसकेपछि यहाँ सेलेक्ट गर्दै अब यहाँ फाइलमा गएँ, म फाइलमा गइसकेपछि आफ्नो यहाँ फोटोलाई मैले यहाँनिर तल राखेको छु। यहाँ मैले फोटोलाई यहाँ तपाईँलाई म देखाउन गइरहेको छु, देख्न सक्नुहुनेछ यहाँ फोटो आइसकेको छ। मैले यहाँ फोटोलाई राखिदिएको छु। अब यहाँ तपाईँले कति राख्नुपर्ने हुन्छ, मैले अघि भनेको जस्तै यति राखिदिँदा हुन्छ। त्यसपछि सेभ भनेको चाहिँ यहाँ तलतिर छ, देख्न सक्नुहुनेछ यहाँ। यो मेन इम्पोर्टेन्ट कुरा हो, तपाईँले नबुझेको भनेको चाहिँ अब यहाँ फोटो लाग्ने चाहिँ हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईँको फोटो लागेको छ, देख्नुभयो नि। अब त्यसपछि यसलाई 3 डट जानु होला, फेरि माथि डेस्कटप साइजलाई यहाँनिर अफ गरिदिनु होला। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले नेक्स्ट गर्दै जानु होला। र यहाँ मेन कुरो भनेको तपाईँले चाहिँ यहाँनिर 3 डटमा गएर तपाईँले यहाँ डेस्कटप साइटमा लगेर मात्र तपाईँले बनाउनु होला, नत्र तपाईँलाई चाहिँ गाह्रो पर्छ है, नत्र तपाईँले नेक्स्ट गर्ने बटनहरू पाउनुहुन्न। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर टेम्प्लेट पनि चुज गर्न सक्नुहुनेछ, कुन खालको तपाईँले टेम्प्लेट चाहनुहुन्छ, यो खालको कुन मनपर्छ तपाईँलाई त्यही तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै मलाई यही मन पर्यो, मैले यही राखेँ, तल देख्न सक्नुहुन्छ। यस्तो प्रकारको यहाँनिर बन्छ तपाईँको सिभी चाहिँ, मैले धेरै इन्फर्मेसन डिटेलहरू हालिनँ होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँको सेलेक्ट टेक्स्ट साइज अफ सिभी होइन, मिडियम राख्दा हुन्छ तपाईँको टेक्स्ट साइज। अनि त्यसपछि एड युरो पास लोगो तपाईँ हाल्ने हो क्या नि, यो लोगो छ नि, यो तपाईँको यो माथिको यो लोगो तपाईँको हाल्ने हो क्या नि, यो लोगो छ नि, यो तपाईँको तल मैले देखाएको यो राख्ने भए एस गरिदिनु होला, यहाँनिर नराख्ने भए नो गरिदिनु होला। यहाँनिर
देख्न सक्नुहुनेछ। यहाँ नो गर्नुभयो भने तपाईँको चाहिँ तपाईँको लोगो आउँदैन, यहाँ देख्न सक्नुहुनेछ हैन। मैले यस नै गरिरहेको छु। अब तपाईँले यहाँ तल अन्तिममा यहाँ नेक्स्ट गरिदिनु होला फेरि। अब यहाँनिर तपाईँले नेक्स्ट गरिदिसकेपछि तपाईँको यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू आफ्नो युरो पास यो तपाईँको सिभी चाहिँ तपाईँको यहाँनिर चाहिँ डाउनलोड गर्ने अप्सन आउँछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो तपाईँले यहाँनिर चाहिँ डाउनलोड गरेर तपाईँले यहाँ मैले डाउनलोड गरिदिएँ। डाउनलोड गरिसकेपछि यो तपाईँको मोबाइलमा डाउनलोड भइसकेको छ। भिडियो कस्तो लाग्यो तपाईँलाई? एकदमै मेहनत लागेको छ भिडियो बनाउनु हैन। भिडियोको लागि तपाईँले लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले तपाईँलाई भने यो 3 डटमा गएर तपाईँले चाहिँ कम्प्युटरमा होइन भने यहाँ डेस्कटपमा गएर मात्र बनाउनु होला, नत्र गाह्रो हुन्छ।